त्यो त कलह केवल यहाँ मात्रै हुन्छ भौतिक जगतमा। यो कलह कदापि अन्त हुँदैन। आज मानिसहरू यो कलह भोलि अन्त हुन्छ, फलानु नेता आयो भने अन्त हुन्छ, फलानु व्यवस्था आयो भने अन्त हुन्छ भनेर मानिसहरू यो दिवा सपना देखेर बस्दछन्। तर यो कलह यो संसारबाट कदापि अन्त हुँदैन। किन भन्दाखेरि कुकुरहरू धेरै छन्, हड्डी एउटा टुक्रो छ, कसरी कलह शान्त हुन्छ? शान्त हुन्छ? हुँदैन नि। खान चाहनेहरू धेरै छन् तर कुर्सी एउटा छ, अब शान्ति हुन्छ त्यहाँ? शान्ति हुँदैन। कहाँबाट शान्ति हुन्छ? शिव बन्ने प्रक्रिया के हो? यस दिव्य च्यानललाई सब्स्क्राइब गरिदिनुस्, लाइक गरिदिनुस् र यो तलको बेल आइकन पनि दबाइदिनुस् र हरदम दिव्य भिडियोहरूका साथमा रहनुहोस्। मानिस कसरी शिव बन्न सक्दछ? शिव बन्ने प्रक्रिया के हो? मानिस कसरी ब्रह्मा बन्न सक्दछ? ब्रह्मा बन्ने प्रक्रिया के हो? मानिस कसरी स्वर्गको राजा इन्द्र बन्न सक्छ? त्यसको प्रक्रिया के हो? शास्त्रको कुरा यहाँहरूलाई म सुनाउन जाँदैछु। मानिस शिव पनि बन्न सक्छ, ब्रह्मा पनि बन्न सक्छ, स्वर्गका राजा देवराज इन्द्र पनि बन्न सक्छ। यथार्थमा भन्नुपर्दाखेरि ब्रह्माजीको पनि पद हो र शिवजीको पनि पद मानिएको छ र इन्द्र जो स्वर्गका राजा हुनुहुन्छ उहाँको पनि पद हो, बलि महाराजको पनि पद हो। त प्रिय भक्त भागवत, यदि कोही व्यक्ति शिव बन्न चाहन्छ भने ऊ शिव पनि बन्न सक्छ। त्यसको प्रक्रिया के छ? कुन तरिकाले व्यक्ति शिव बन्न सक्छ? अब छोटो यस विषयमा चर्चा गरौँ। हामीहरूले पहिले त सुन्यौँ कि व्यक्ति ब्रह्मा बन्न सक्छ। कसरी ब्रह्मा बन्न सक्छ? शास्त्रमा दिएको उपदेश र शास्त्रमा दिए अनुसारको जीवनयापन गरेर ऊ ब्रह्मा बन्न सक्छ। असीम पुण्य राशि सङ्ग्रह गरेर ऊ ब्रह्मा बन्न सक्छ। कसरी? शास्त्रमा बताइएको छ, यदि कुनै जीवात्मा एउटा पनि पाप कर्म नगरी 100 जन्मसम्म सफल गृहस्थ बन्न सक्दछ भने उसले ब्रह्माजीको पद प्राप्त गर्न सक्दछ। यो शास्त्रको वचन हो। मानौ यदि तपाईँ 100 जन्मसम्म एउटा पनि पाप नगरिकन, एउटा पनि पाप, एउटा भुसुना पनि तपाईँको शरीरबाट मारिनु भएन, तन मन वचनले एउटा पनि पाप गर्नु भएन। जस्तै बाटोमा हिँड्दाखेरि कति किरा फट्याङ्ग्राहरू मर्छन् कुल्चिएर, त्यो पनि हुनु भएन। खेतीपाती गर्दाखेरि कति प्राणी जीवहरूको हत्या हुन्छ, त्यो पनि हुनु भएन। भन्न खोजेको लेस मात्र पनि पाप हुनुहुन्न, लेस मात्र पनि। न वचन यस्तो हुनुहुन्छ जसद्वारा अरूलाई पोल्छ, न तनले न मनले पनि अरूप्रति अपराध पाप गर्नु भएन। त यसरी यदि कुनै जीवले 100 जन्म, एक जन्म मात्रै होइन, हामी प्रयास गरौँ एक जन्ममा, सम्भव छ? त यदि कुनै जीवले 100 जन्मसम्म एउटा पनि पाप कर्म नगरिकन, एउटा पनि तन मन वचनले पाप कर्म नगरिकन गृहस्थ जीवन, फेरि गृहस्थ जीवन भनियो, गृहस्थ, यहाँ विरक्त पनि भनिएको छैन, सन्यास पनि भनिएको छैन। यहाँ गृहस्थ, परिवारका साथमा, पत्नीका साथमा, पुत्रका साथमा, घरबारका साथमा, व्यवहारका साथमा। कति चुनौतीपूर्ण! पत्नीका साथमा, घरबारका साथमा, व्यवहारका साथमा, धन सम्पत्तिका साथमा, राज्य सुखको साथमा, अनि एउटा पनि पाप कर्म नगरिकन 100 जन्मसम्म कसैले कटाउन सक्छ? यो एक जन्म सफल धर्मात्मा गृहस्थ बनेर अनि अर्को जीवनमा पनि त्यस्तै पाप रहित धर्मात्मा गृहस्थ बनेर यस प्रकार 100 जन्मसम्म गृहस्थी जीवन जसले पालना गर्न सक्दछ, यो जीवात्माले ब्रह्माजीको पद प्राप्त गर्दछ। अर्थात् ऊ ब्रह्मा भएर जन्मन्छ। अब उसले सारा ब्रह्माण्डको सृष्टि कार्य हेर्न पाउँदछ, प्रजापति बन्न पाउँदछ। सुन्दाखेरि सहज छ नि, होइन? ओहो, ब्रह्मा बन्ने सहज छ नि, तर गरी हेरौँ त, एउटा पनि पाप कर्म हुनु भएन। यदि एउटा छेसिक्क
ठिक्क सानो पाप कर्म भयो भनेदेखि फेरि सुरुबाट गर्नु पर्दछ। हो त्यसै गरी शास्त्रमा उपदेश दिएको छ जीवात्मा शिव पनि बन्न सक्दछ। त शिव बन्नको लागि के गर्नु पर्दछ? 100 जन्मसम्म विरक्त भएर त्यागी भएर तपस्या गर्नु पर्दछ, ब्रह्मचर्य व्रतको पालना गर्नु पर्दछ 100 जन्मसम्म निरन्तर। एक जन्मपछि अर्को जन्म, अर्को जन्मपछि अर्को जन्म, कठोरभन्दा कठोर तपस्याद्वारा जसले यस प्रकारको व्रत गर्न सक्दछ भनेदेखि अन्तिममा उसले शिवको पद प्राप्त गर्न सक्दछ। शास्त्रमा वर्णन गरिएको छ शिवजी पनि 2 किसिमको हुनुहुन्छ, ब्रह्माजी पनि 2 किसिमको हुनुहुन्छ। साक्षात भगवान वासुदेव श्रीकृष्ण उहाँ शिवजी बनेर पनि आउनुहुन्छ, उहाँ ब्रह्माजी बनेर पनि आउनुहुन्छ। जब स्वयं भगवान शिव बनेर आउनुहुन्छ र यो संसारको संहार कार्यलाई सम्हाल्नुहुन्छ भनेदेखि उहाँ भगवान मानिनुहुन्छ। एक जीव कोटिको शिव, अर्को भगवान कोटिको शिव, र अर्को जीव कोटिको ब्रह्मा र भगवान कोटिको ब्रह्मा। जीव पनि 100 जन्मसम्म धर्मात्मा गृहस्थ बनेर ब्रह्माजी बन्न पाउने भयो र यदि यस्तो किसिमको धर्मात्मा, यस्तो किसिमको पुण्यवान जीव भगवानले पाउनु भएन भनेदेखि स्वयं भगवान श्री हरि नै ब्रह्माको पद सम्हाल्नुहुन्छ, अर्थात् ब्रह्मा भनेर आउनुहुन्छ। त्यसकारणले गर्दा कुनै कल्पमा स्वयं भगवानले नै ब्रह्माको पद सम्हाल्नुहुन्छ। यदि त्यस्तो योग्य जीव उहाँले प्राप्त गर्न सक्नु भएन भने, त यदि त्यस्तो योग्य जीव उहाँले प्राप्त गर्न सक्नुभयो हैन, संसारमा जसले एकदमै कठोर श्रमपूर्वक 100 जन्मसम्म आदर्श गृहस्थ, पवित्र गृहस्थ जीवन बिताएको यस्तो पुण्यवान जीव पाउनुभयो, योग्य जीव पाउनुभयो भने त निश्चित रूपले ऊ बन्न पायो। तर यदि यस्तो जीव पाएन भने स्वयं भगवान ब्रह्मा बन्नुहुन्छ र त्यसै गरी स्वयं भगवान शिव पनि बन्नुहुन्छ। त्यसकारणले गर्दा कुनै कुनै शास्त्रमा, कुनै कुनै पुराणमा ब्रह्माजीलाई पनि भगवान विष्णुसँग तुलना गरिएको छ र शिवजीलाई पनि विष्णुसँग तुलना गरिएको छ। किन तुलना गरियो? किन भन्दाखेरि उहाँहरू स्वयं भगवान हुनुहुन्छ, अर्थात् त्यो जीव, योग्य जीव प्राप्त नगरेको भएर स्वयं भगवान आउनुभयो। केवल ब्रह्मा र शिव मात्र होइन, यदि स्वर्गको राजकाज सम्हाल्नको लागि इन्द्रको पद पनि रिक्त हुने भयो वा इन्द्रको पदका लागि योग्य जीव प्राप्त गर्न सकिएन भने पनि भगवानले इन्द्रको पद पनि सम्हाल्नुहुन्छ भनिएको छ। इन्द्रको पद पनि सम्हाल्नुहुन्छ, अर्थात् स्वयं भगवान नै इन्द्र बनेर पनि आइबक्सनुहुन्छ। हेर्नुहोस् त, इन्द्र बन्नको लागि के गर्नुपर्छ? तपाईँ पनि इन्द्र बन्न सक्नुहुन्छ, म पनि सक्छु। किन भन्दा इन्द्र जीवकोटिको, ब्रह्मा जीवकोटिको, कदा कदा यदा कदा भगवानै स्वयं ब्रह्मा बनेर आउनुहुन्छ, तर त्यो सधैँ हुँदैन, यदा कदा मात्रै, भेरी रियर भन्छ नि। त इन्द्र बन्नको लागि के गर्नुपर्छ? शास्त्रमा उपदेश दिएको छ, शास्त्रमा बताइए अनुसार गर्ने हो भने इन्द्र बन्न पाइयो। यदि कसैले 100 अश्वमेध यज्ञ गर्दछ, 100वटा अश्वमेध यज्ञ, जस्तै पृथु महाराजले गर्नुभयो, 100 अश्वमेध यज्ञ गर्दै हुनुहुन्थ्यो, 79 अश्वमेध यज्ञ पुगेपछि अब 100 पुग्नै लागेको बेलामा इन्द्रले के गर्नुभयो? त्यो अश्वमेध यज्ञको लागि भनेर तयार पारेर राखिएको घोडा छ, अश्व भनेको घोडा, त्यो घोडा लुकाइदिनु भयो। किन भन्दा इन्द्रलाई डर भयो नि त, अब मेरो इन्द्रासन हडप्ने कोही आउँदैछ भनेर। यो संसार सबैतिर डर त्रास छ, देवलोकमा पनि डर छ, केवल यो पृथ्वीलोकमा मात्रै होइन। पृथ्वीलोकमा नेताहरूमा डर हुन्छ नि, प्रधानमन्त्री, राष्ट्रपति जसले पद सम्हालेर बसेका छन्, पदधारीहरू एकदमै त्रसित रहन्छन्, ओहो मेरो प्रतिद्वन्दी आउला, मसँग लड्ने कोही आउला, मेरो विपरीत आउला कोही, अनि मेरो पद हडप्ला भनेर त्यसपछि आएर संसारमा मान्छेहरू कति लडाइँ झगडा गर्छन्। विशेष गरी नेताहरू जो
पद धारण गरेर बसेका छन् हैन। यो केवल पृथ्वी लोकमा मात्र होइन, माथि स्वर्गलोकमा पनि डर छ। केवल स्वर्गलोकमा मात्र होइन, ब्रह्मलोकसम्म पनि यो डर छ। यो भौतिक जगतभित्र सबैतिर डर नै डर छ, कुना काप्चा सबैतिर। यो डर त्रास केवल पृथ्वी लोकमा मात्रै होइन, यहाँ मात्र केवल जीवहरू डरले त्रासले अरूले मलाई आक्रमण गर्ला, अरूले मेरो पद हरण गर्ला भनेर यहाँ मात्रै मानिसहरू हरदम चिन्तित व्यग्र रहने होइन। सबैतिर देवराज इन्द्र कति भयभीत रहनुहुन्छ, देवलोकमा कति, यद्यपि त्यहाँ यो पृथ्वी लोकको भन्दा हजारौँ गुणा सुख सुविधा छ, सुन्दर सुन्दर देवता देवीहरू छन् र त्यहाँ एकदमै पृथ्वीभन्दा पनि हजारौँ गुणा आनन्द मिल्छ, निश्चित मिल्छ, सुखभोग मिल्छ। तर पनि त्यहाँ भय छ, डर छ, त्रास छ। कुन बेला इन्द्रासन लुटिने हो, कुन बेला देवलोकमाथि आक्रमण हुने हो असुर साम्राज्यद्वारा, कुन बेला के हुने हो, कुन बेला के हुने हो, त्यहाँ पनि निश्चितता छैन। यद्यपि कडा सुरक्षा छ, यहाँको भन्दा हजारौँ गुणा सुरक्षा छ, तर पनि त्यहाँ डर त्रास भए। यो भौतिक संसार सबैतिर डर त्रास भए। कहाँ डर छैन, कहाँ त्रास छैन, केवल वैकुण्ठधाम गोलोकमा मात्रै डर त्रास छैन। त्यसैले त भन्यो वैकुण्ठ, वै नहुने, कुण्ठ भनेको दुःख कष्ट भय त्रास, जन्म मरण जरा व्याधि केही पनि नभएको, जहाँ जन्म हुन्छ, जहाँ मृत्यु, विशेष जहाँ मृत्यु हुन्छ त्यहाँ डर हुन्छ। त्यसकारण यो पृथ्वीबाट डर कदापि हटाउन सकिँदैन, यो भौतिक जगतबाटै। किन यहाँ मृत्युको भय रहन्छ, म मर्छु म मर्छु म मर्छु म मर्छु भन्ने भय रहन्छ। मलाई कसैले आक्रमण गर्ला, कसैले मलाई आक्रमण गर्नुभन्दा अगाडि नै म उसलाई आक्रमण गरेर सिद्ध्याइदिन्छु। संसारमा त त्यही भइरहेको छ नि, किनभने यो मृत्यु छ, त्यस कारणले गर्दा डर छ, त्रास छ, भय छ। तर प्रभुको धाममा, गोलोक धाममा, राधाकृष्णको धाममा, वैकुण्ठ धाममा त्यहाँ मृत्यु छैन, त्यही भएर त्यहाँ डर छैन, त्यहाँ भय छैन, त्यहाँ त्रास छैन। त्यहाँ सब कुरो पूर्ण छ, सब पूर्ण छ। यहाँको जस्तो अपूर्ण छैन। यहाँ कसरी अपूर्ण छ, त्यो पद कि त तिमीसँग हुन्छ कि त मसँग हुन्छ, एकजनासँग मात्रै हुन्छ, दुईजनासँग हुँदैन, अपूर्ण भयो नि त। एउटै कुरो सबैले बाँडेर लिनु पर्यो। त्यस कारणले गर्दा यहाँ के छ, यहाँ कलह छ, मारकाट छ, अशान्ति छ। तर त्यहाँ त्यस्तो छैन, त्यहाँ पूर्ण छ, सबै पूर्ण। पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते। प्रभुको धाम सम्पूर्ण कुराले परिपूर्ण छ। त्यहाँका जति पनि वासीहरू परिपूर्ण हुनुहुन्छ, कुनै कुराको अभाव छैन, कुनै कुराको खाँचो, कुनै कुराको यो कुरा मसँग छैन भन्ने हुँदैन। सर्वथोक परिपूर्ण छ भनेदेखि त्यहाँ किन मारकाट, त्यहाँ किन झैझगडा, त्यहाँ किन यहाँको जस्तो कलह, किन? त्यो त कलह केवल यहाँ मात्रै हुन्छ भौतिक जगतमा। यो कलह कदापि अन्त हुँदैन। आज मानिसहरू यो कलह भोलि अन्त हुन्छ, फलानु नेता आयो भने अन्त हुन्छ, फलानु व्यवस्था आयो भने अन्त हुन्छ भनेर मानिसहरू यो दिवा सपना देखेर बस्दछन्। तर यो कलह यो संसारबाट कदापि अन्त हुँदैन। किन भन्दाखेरि कुकुरहरू धेरै छन्, हड्डी एउटा टुक्रो छ, कसरी कलह शान्त हुन्छ? शान्त हुन्छ? हुँदैन नि। खान चाहनेहरू धेरै छन् तर कुर्सी एउटा छ, अब शान्ति हुन्छ त्यहाँ? शान्ति हुँदैन नि। कहाँबाट शान्ति हुन्छ? त्यसकारणले गर्दा जसरी कुकुरहरूको झुण्डको बिचमा एउटा हड्डीको टुक्रो लगेर फालिदिएपछि त्यहाँ कुकुरहरू कसरी झगडा गर्दछन्, एकअर्कालाई टोक्ने, चिथर्ने, संसारमा त्यो भइरहन्छ। एउटा पद हुन्छ प्रधानमन्त्रीको, त्यसको लागि सबै नेताहरू झैझगडा गरेर बस्दछन्। त्यसैको लागि मार्केट त्यसैको लागि हुन्छ, दुनियादारी त्यसैका लागि हुन्छ। संसारमा हर कुरा सीमित छ, लिमिटेड छ। केवल यो मात्रै होइन, सब कुरा, हर कुरा लिमिटेड छ। संसार एकदम लिमिटेड छ। लिमिटेड संसारमा हामीहरूको अनलिमिटेड इच्छा छ, सीमित जगतमा हाम्रो असीमित इच्छा छ, असीमित सुख भोग्ने चाहना छ। अनि कहाँबाट यहाँ शान्ति मिल्छ? कसरी कलह हुँदैन यहाँ, हैन? त्यसकारणले गर्दा हामी असीम जगतमा जानुपर्छ, राधारानीको धाममा जानुपर्छ,
जहाँ सब कुरो असीम छ, असीम प्रेम, असीम आनन्द, केवल त्यही मात्रै सुख छ, किनभने परिपूर्ण छ। त परिपूर्ण जगत त्यो हाम्रो आत्माको जगत हो। यो हाम्रो आत्माको ठाउँ होइन, कहीँ कतै सुख शान्ति छैन। त्यसैले त शास्त्रमा बताइयो ब्रह्मानन्दो भवेत् एष चेत परार्ध गुणीकृत नैति भक्ति सुखाम बोधे परमाणु तुलामपि भक्ति रसामृत सिन्धुमा। अरे ब्रह्म प्राप्तिबाट जुन सुख प्राप्त हुन्छ त्यो त परमाणु तुल्य हो। राधा रानीको चरण सेवाबाट प्राप्त हुने सुखको परमाणु तुल्य हो। बस ब्रह्म सुख भनेको के हो? ब्रह्म सुख भनेको यो पृथ्वी लोकमा मनुष्यले जुन चरम उत्कर्षको सुख प्राप्त गर्दछ त्यसलाई मानुषी सुख भनिन्छ। हो, यही मनुष्य सुखलाई 1 करोड गुणाले गुणान गर्ने हो भनेदेखि त्यो हो ब्रह्म सुख। यदि यो संसारमा कोही परिपूर्ण मनुष्य छ, जोसँग परिपूर्ण सम्पत्ति, परिपूर्ण धन, परिपूर्ण यो पृथ्वी लोकको सुख छ, सम्राट छ, भयभरको सुख उसैको छ भने उसको सुखलाई 1 करोड गुणान गर्ने हो भने त्यो ब्रह्म सुख, ब्रह्म प्राप्तिबाट प्राप्त हुने आनन्द, त्यो आनन्द त राधा रानीको चरण सेवाबाट प्राप्त हुने आनन्दको एउटा कण हो। अब तपाईँ हामी कल्पना गरौँ। त्यसकारणले भागवतजीमा बताइयो तुलयाम लबेनापि न स्वर्गम न पुनर्भवम भगवत सङ्गी सङ्गस्य मर्त्यानाम किमुत आशिषः। श्रीमद् भागवतम 1.18.13। वास्तवमा एक भक्तलाई न स्वर्ग प्राप्तिको इच्छा हुन्छ न ब्रह्माजीको पद नै प्राप्तिको इच्छा हुन्छ। यो भौतिक जगतमा कुनै पनि महान महान देवी देवताको पद प्राप्त गर्ने इच्छा हुँदैन। स्वर्गको राजा, ब्रह्मलोकको राजै बनाइदिन्छु भन्दाखेरि पनि उसलाई इच्छा हुँदैन। हामीले अघि नै चर्चा गऱ्यौँ। उसको त एक मात्र इच्छा हुन्छ कि प्रभुका प्यारा भक्तहरूको थोरै मात्र पनि सङ्ग प्राप्त गरेर प्रभुको प्रेम सेवा प्राप्त गर्न पाए, बस त्यतिमै धन्य बन्दछ। किनभने त्यसबाट के प्राप्त हुन्छ? प्रभुको चरण प्राप्त हुन्छ, प्रभुको प्रेम सेवा प्राप्त हुन्छ। र प्रेम सेवा कति महान छ कि ब्रह्मानन्द पनि एउटा कण तुल्य कण। त्यसकारणले गर्दा स्वयं भगवानले बताउनु भयो, मेरा भक्तहरू मेरो प्रेममय सेवामा यति लीन रहनुहुन्छ कि मैले 5 किसिमको मुक्ति दिएँ भए पनि लिनुहुन्न। 5 किसिमको मुक्ति के हो? सारूप्य, सालोक्य, सामिप्य, सार्ष्टि र सायुज्य। भक्तहरू लिन चाहनुहुन्न। राधा कृष्णका भक्तहरू राधा कृष्णको प्रेममा यति तल्लीन, यति लीन हुनुहुन्छ कि उहाँहरू स्वयं प्रभुको धाम दिए पनि उहाँहरू लिन चाहनुहुन्न। उहाँ त केवल राधा रानीको प्रिया प्रीतम श्यामा श्यामको चरण सेवा गरेर त्यसैमा परम आनन्दित हुनुहुन्छ, किनभने त्यसैमा सुख छ। अब यहाँ सुन्दा अचम्म लाग्छ, अरे चरणको सेवा गरेर पनि काहीँ सुख प्राप्त हुन्छ? जसरी यो संसारमा कसैको सेवा गरेर सुख प्राप्त हुन्छ? हुँदैन नि, खासमा हुँदैन नि। हो, बद्ध जीवले त्यही सोच्दछ, अरे सेवा गरेर सुख कहाँ? त्यहाँ गएर पनि फेरि सेवा नै गर्नुपर्ने, राधा रानीको सेवा गर्नुपर्ने, युगल सेवा गर्नुपर्ने, सेवा सेवा सेवा। यो कति नोकर चाकर बनेर बस्नु है। नोकर चाकर बनेर पनि मालिक बनेर अरूलाई अर्डर दिएर स्वामी यो हुन पाउँदा पो आनन्द हो नि भौतिक दृष्टिले सोच्दा। तर त्यो होइन, ठ्याक्कै उल्टिएको छ कि यो भौतिक जगतमा। आध्यात्मिक जगतमा राधा कृष्णको राज्यमा जे कुरा छ त्यो ठ्याक्कै उल्टिएको छ। त्यहाँ स्वामिनीले जति आनन्द प्राप्त गर्नुहुन्छ त्योभन्दा बढी सेवक र सेविकाले आनन्द प्राप्त गर्नुहुन्छ। राधा रानीले जति आनन्द प्राप्त गर्नुहुन्छ कृष्ण सुखबाट, त्योभन्दा राधा रानीका सेवामा संलग्न दासी मञ्जरीहरूले 100 गुणा बढी आनन्द प्राप्त गर्नुहुन्छ। जतो सुख वृषभानु नन्दिनी, 100 गुणा सुख सङ्गिनी। यो शास्त्रको वचन हो, महापुरुषहरूको वचन हो। हाम्रो भौतिक बुद्धिले बुझ्न सक्दैनौँ। त्यसकारणले गर्दा त्यो राज्यलाई बुझ्नको लागि हामीहरूले यस भौतिक जगतलाई एक हिसाबले भन्नुपर्दा भुल्ने प्रयास गर्नुपर्छ। यहाँको जुन सिद्धान्त छ, यहाँको जुन विवेक छ, यो विवेकले काम गर्दैन। यदि यो विवेकले हेर्ने हो भने त त्यहाँ गएर दास बन्ने, सेवा गर्ने, चरण दबाएर बस्ने, स्नान गराउने, चमर डुलाउने, अल्ता लगाइदिने, होइन, यो हेर्दाखेरि त फ्रस्ट्रेटिङ हो नि। यो गरेर पनि काहीँ आनन्द हुन्छ भन्ने। तर प्रिय भक्त भागवत, हामी यो बुझ्न सक्दैनौँ। त्यसकारणले यो भौतिक जगतको
जुन विचार छ त्यो विचारलाई भुल्दै जानुपर्छ। उल्टो छ यो उल्टो छ। जसरी ऐनामा उल्टो देखिन्छ, वास्तविक हेर्नको लागि त ऐनाभन्दा बाहिर हेर्नुपर्छ। ऐनाको त केवल हेर्नलाई मात्रै हो। र भौतिक संसार उल्टो छ। त प्रिय भक्त भागवत, त्यही भएर ब्रह्माको पद दिए पनि भक्तहरू प्राप्त गर्न चाहनुहुन्न, शिवको पद पनि प्राप्त गर्न चाहनुहुन्न, ईश्वर कोटिका जीव बनाइदिन्छु भन्दाखेरि पनि भक्त प्राप्त गर्न चाहनुहुन्न। भक्त त केवल राधा रानीको प्रेम सेवा प्राप्त गर्न चाहनुहुन्छ। श्यामा श्यामको त्यो दिव्य निवृत्त निकुञ्जमै श्यामा श्यामको चरण सेवा गरेर त्यसैमा आनन्द प्राप्त गर्नुहुन्छ। त्यो परम परम अनिर्वचनीय अनन्त अनन्त आनन्द प्रेम सागरमा डुब्न चाहनुहुन्छ। त्यसको वर्णन गरेर साध्य छैन, त्यो शब्दमा हामी उल्लेख गर्न सक्दैनौँ। त्यहाँको एक थोपा मात्र पनि यदि यो जीवात्मालाई प्रकाश भयो, मिल्यो भनेदेखि यो संसारको जति पनि महान महान सुख छ तुच्छ लाग्दछ, एकदम तुच्छ, त्यो दुःख लाग्दछ के। यो सन्त महापुरुषहरूले बार बार बताइरहनु भएको छ। यो केवल बोल्ने मात्र कुरा होइन। दिव्य च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र यो तलको बेल आइकन पनि दबाइदिनुहोस् र हरदम दिव्य भिडियोहरूका साथमा रहनुहोस्।